नमस्कार, बैंकिङ समाचारको शेयर समीक्षामा स्वागत छ। म ज्ञानु श्रेष्ठ। आज दिनभरको शेयर मार्केटको ट्रेन्ड, अप्स एन्ड डाउन, कसले कमाए कसले गुमाए, लागौ आजको मार्केट अपडेट तर्फ। नेपाली स्टक एक्सचेन्ज नेप्सेमा साताको कारोबारको पहिलो दिन आज आइतबार झिनो अङ्कको सुधार भएको छ। आज नेप्से 1.54 अङ्कले बढेर 2096.08 बिन्दुमा बन्द भएको हो। बिहिबार नेप्से 22.12 अङ्कले घटेर 2094.54 बिन्दुमा बन्द भएको थियो। त्यस्तै आज नेप्सेमा सामान्य सुधार भए पनि कारोबार रोकोमा भने गिरावट आएको छ। आज नेप्सेमा 1,93,17,00,000 रुपियाँ बराबरको कारोबार भएको छ। बिहिबार नेप्सेमा 2,09,64,00,000 रुपियाँ बराबरको कारोबार भएको थियो। आज कारोबार भएका कम्पनीहरूमध्ये 108 कम्पनीको सेयर मूल्य बढेको छ भने 101 कम्पनीको सेयर मूल्य घटेको छ। 7 कम्पनीको सेयर मूल्य स्थिर रहेको छ। निप्सेका अनुसार आज आदर्श लघुवित्त वित्तीय संस्थाको सेयर मूल्यमा उच्च वृद्धि भएको छ। यस कम्पनीको सेयर मूल्यमा आज सर्किट लेभलमा वृद्धि भएको हो। आज स्टर्न हाइड्रो पावर कम्पनीको सेयर मूल्यमा सबैभन्दा बढी गिरावट भएको छ। यस कम्पनीको सेयर मूल्य 5% भन्दा बढीले घटेको छ। त्यस्तै कारोबारको आधारमा आज सबैभन्दा बढी नेपाल लाइफ इन्सुरेन्सको भएको छ। यसको आज 6,44,00,000 भन्दा बढीको कारोबार भएको छ। यो थियो आजको मार्केट अपडेट। सेयर मार्केटको ट्रेन्ड, अप्स एन्ड डाउन सहित दिनहुँ अपडेट दिनेछौँ। बैंकिङ समाचारको सेयर समीक्षा हेर्दै गर्नुहोला। साथै हाम्रो फेसबुक, युट्युब, टिकटक लगायतका अन्य सामाजिक सञ्जाल फलो गर्नुहोस्। धन्यवाद।